आज चाहिँ हामी टाढा भए पनि को ट्याप सिक्ने छौँ सजिलो वेमा एउटा स्ट्रिङमा. त सुरु गरौँ होला. यो गीतमा चाहिँ हाम्रो तिनवटा पार्ट छ, वर्स, प्री कोरस अनि कोरस है. पहिला चाहिँ हामी वर्स सिकौँ होला. वर्स चाहिँ हाम्रो हुन्छ यस्तो. अनि याद राख्नुहोस् कि हामीले फुल सङमा एउटा मात्रै स्ट्रिङ युज गर्छौँ, त्यो हो फर्स्ट स्ट्रिङ ई. अब चाहिँ हामी ट सिकौँ. ट चाहिँ कसरी हुन्छ, ओपन फर्स्ट स्ट्रिङ बजाउने, त्यो पछि फेरि ह्यामर अन गरिदिनु सेकेन्ड फ्रेटमा, यस्तो ट्रन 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 ट्रन. यो चाहिँ भयो हाम्रो टा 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 भयो. अब चाहिँ हामी र खोजौँ. र चाहिँ हाम्रो हुन्छ फिफ्थ फ्रेटमा, यो पछि फेरि भए पनि. भए चाहिँ कस्तो हुन्छ भने फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेटमा एकखेप यसलाई फेरि पुल अप गरिदिने हो. पुल अप गर्दा चाहिँ प्लग गर्नु पर्दैन, यस्तो. यो चाहिँ भयो हाम्रो भए. त्यो पछि फेरि पनि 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 सिम्पल छ. सेकेन्ड फ्रेटमा एकखेप, फेरि फिफ्थ फ्रेटमा एकखेप. भए पनि कति सिक्यौँ हामीले, भए पनि. त्यो पछि आउँछ मेरो माया. मेरो माया चाहिँ कस्तो, पहिला मेरो सिकौँ एकखेप सेकेन्ड फ्रेटमा, फेरि ह्यामर अन गरिदिने हो फिफ्थ फ्रेटमा. कि तपाईँहरूले पिङ्क युज गर्न सक्नुहुन्छ कि इन्डेक्स है तपाईँको मन. यस्तो यो भयो मेरो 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 गरिसकेर चाहिँ फेरि एकखेप यहीँ हिर्काउने हो. यो पालि चाहिँ फेरि हिर्काएर चाहिँ स्लाइड गरिदिने हो सेभेनमा है. है मेरोमा स्लाइड गरिसकेर फेरि एकखेप हिर्काउने हो सेभेनमा. मेरो माया भाइ चाहिँ मेरो माया कति सिक्यौँ, मेरो माया. यो पछि फेरि गाडा छ नि, पहिलाको जस्तै हो यो. भए पनि जस्तै गाडा छ नि यो पालि चाहिँ, तर एकखेप सेकेन्डमा फेरि पुल अप. पुल अप गर्दा प्लग गर्ने होइन, यो भयो गाडा. अब छ नि चाहिँ ओपन फर्स्ट स्ट्रिङ, फेरि सेकेन्ड फ्रेट गाडा छ नि, फेरि एकखेप लास्टमा चाहिँ हिर्काइदिनुपर्छ सेकेन्ड फ्रेटमै. यो चाहिँ स्टाइलको लागि मात्रै हो. अब हाम्रो वर्स के भयो, यति गरेर क्या फेरि रिपिट हुन्छ. यो चाहिँ भयो हाम्रो वर्स है, चेक पोइन्ट. त अब चाहिँ हामी प्री कोरस सिकौँ होला. प्री कोरस चाहिँ हाम्रो यस्तो हुन्छ. के गर्ने आकाशको भन्दा चाहिँ आ चाहिँ हुन्छ हाम्रो एकखेप सेकेन्डमा प्लग गर्ने हो, फेरि स्लाइड गरिदिने हो फिफ्थ फ्रेटमा, यस्तो. आ भए चाहिँ आ, फेरि कास भन्दा चाहिँ एकखेप फेरि फिफ्थमा स्लाइड गरिदिने हो, फेरि टेन्थमा ट्विङ ट्विङ. यति गरिसक्यो फेरि को भन्दा चाहिँ दुई खेप हामीले टेन्थ फ्रेटमै प्लग गर्ने हो है. फेरि र भन्दा चाहिँ आकाशको तारा भन्दा चाहिँ फेरि र भन्दा चाहिँ फिफ्थ फ्रेटमा, फेरि यो धरती सारामा चाहिँ एक खेप फिफ्थमै, फेरि सेकेन्ड खेप अझै, तर सेकेन्ड टाइममा चाहिँ हामीले प्लग गरेर स्लाइड गरिदिने हो सेभेन्थ फ्रेटमा है. स्लाइड गरिसकेर फेरि दुई खेप सेभेनमै, फेरि ब्याक टु फिफ्थ है. यति गरिसकेर फेरि यो पार्ट त्यस्तै छ, भए पनि जस्तै, तर शब्द चाहिँ अर्को छ. तिम्रो लागि कस्तो हुन्छ भने एकखेप सेकेन्ड फ्रेटमा फेरि पुल अप गरिदिने हो, यसैले पुल अप गरिसकेर फेरि ओपन, फेरि लास्टमा चाहिँ फिफ्थ सरी सेकेन्ड फ्रेटमा. यति गरिसक्यो फेरि लास्टमा नि ब्याक टु फिफ्थ. तिम्रो लागि फेरि रिपिट गर्छ.
यदि तपाईलाई अब ट्रिङ ट्रिङ सारो लाग्यो भने तपाईले सिम्पली प्लग गरेर मात्रै खेल्न सक्नुहुन्छ यस्तै आकाशको तारा यस्तो यो नगरेर चाहिँ सिम्पली फिफ्थमा स्टार्ट गर्ने हो आ फेरि ब्याक 10 आकाश फेरि दुई खेप हो आकाश ब्याक टु फिफ्थ आकाशको तारा यहाँ पनि त्यही यो यो चाहिँ भयो हाम्रो प्री कोरस चेक पोइन्ट अब चाहिँ हामी कोरस सिकौँ होला कोरस चाहिँ हाम्रो यस्तो हुन्छ के हुन्छ तिमी आउनु है त्यो चाहिँ कसो सेकेन्ड फ्रेडमा एकखेप लक फेरि ह्यामर अन गरिदिने हो फिफ्थ फ्रेडमा ह्यामर अन गरिसकेर फेरि एकखेप लक प्लक गरिसकेर स्लाइड गरिदिने हो सेभेन्थ फ्रेडमा स्लाइड गरिसकेर एकखेप प्लक है तिमी आउनु नडराउनु दुई खेप भयो थर्ड पार्टमा पनि सेम टु सेम छ मेरो गीत तर थर्डमा चाहिँ हामीले स्लाइड गरिसकेर लास्टमा चाहिँ प्लग गर्नु पर्दैन सेभेन्थ फ्रेडमा है यस्तो मात्रै हुन्छ यति मात्रै हुन्छ तिमी आउनु नडराउनु मेरो गीत गरिसकेर फेरि यहाँ हुन्छ तिन खेप प्लग गर्नुपर्छ फिफ्थ फ्रेन्डमा है मेरो गीत फेरि यति गरिसकेर दुई खेप सेकेन्ड फ्रेन्डमा को मेरो यति गरिसकेर फेरि सरगम सरगम यो पार्ट पलाउने सिकेको थियो हामीले सरगम त्यो टाइममा त थियो भए पनि अब चाहिँ कोरसमा चाहिँ फेरि रिपिट हुन्छ नरलाउनु माया लाउनु मेरो साह्रै सताउनु यो चाहिँ भयो हाम्रो कोरस चेक पोइन्ट त अब चाहिँ यो गीतको हामीले वर्स प्री कोरस कोरस सबै सिकिसकेँ अब हामीले जे जे सिकेको छौँ त्यसमै हामी दुइटा कुरा एड गरिदिनेछु फर्स्ट कुरा चाहिँ हो हाम्रो बेस नोट अनि दोस्रो कुरा हो स्ल्याप बेस नोट चाहिँ कुन चाहिँ खेल्छु भने हामी गीतको स्केल खेल्छौँ हाम्रो यो गीतको स्केल चाहिँ हो डी मेजर है टाढा भए पनि मेरो माया फेरि बी माइनर गएको छ तर हामी बी माइनरको स्केल युज गर्ने छैन बेस नोट बिकज जतिसुकै सजिलो राख्ने यो गीतमा त यस लागि हामी एउटा मात्रै बेस नोट खेल्छौँ त्यो हो डी है त्यो चाहिँ हुन्छ हाम्रो 4-string ओपन यो चाहिँ हामी थम्बले खेल्न सक्छौँ यो चाहिँ भयो हाम्रो बेस नोट अनि दोस्रो कुरो थियो स्ल्याप अब स्ल्याप चाहिँ कसरी गर्छ भनेर हामी सिम्पली थम्बले यहाँतिर हिर्काइदिने हो यसरी यो चाहिँ भयो हाम्रो स्ल्याप अलिक प्र्याक्टिस गर्नुहोस् भइहाल्छ यो पनि स्ल्याप त हाम्रो फर्स्ट कुरो भयो बेस नोट त्यो हो 4-string ओपन अनि दोस्रो कुरो स्ल्याप अब यो बेस नोट स्ल्याप कहाँ एड गर्नु कसरी एड गर्नुको लागि चाहिँ हामी एउटा इक्जाम्पल दिन्छौँ त्यो हो हाम्रो वर्स वर्सको लिरिक्स चाहिँ यहाँतिर छ है अब यो फुल वर्सलाई चाहिँ हामी एउटा वर्स जस्तो ट्रिट नगरेर चाहिँ डिफ्रेन्ट पार्टमा ब्रेक गर्नेछौँ सजिलो पार्नुको लागि त हाम्रो फर्स्ट पार्ट चाहिँ हुन्छ टाढा दोस्रो पार्ट हुन्छ भए पनि तेस्रो पार्ट हुन्छ मेरो माया अनि लास्ट पार्ट हुन्छ गाडा छ नि अब यो डिफ्रेन्ट पार्टमा हामीले वर्सलाई ब्रेक गरिदियौँ टोटल चारवटामा है अब जहिले पनि एउटा पार्ट स्टार्ट गर्दा चाहिँ हामी त्यसको स्टार्टिङमा बेस हाल्छौँ अनि अन्त भइसकेर चाहिँ हामी त्यसमा स्ल्याप हालिदिन्छौँ त्यो चाहिँ अब कसरी हो भनेपछि हेरौँ त हाम्रो फर्स्ट पार्ट चाहिँ हो है यसमा चाहिँ अब हाम्रो फर्स्ट नोट चाहिँ छ ओपन फर्स्ट स्ट्रिङ त यसमा चाहिँ हामी के गरिदिनु बेस नोट एड गरिदिनु स्टार्टिङ है ओपन फर्स्ट स्ट्रिङसँगै हामी 4-string ओपन पनि खेलिदिनौँ बेस नोट चाहिँ तपाईँहरूले थम्बले खेल्न सक्नुहुन्छ अनि फर्स्ट स्ट्रिङ चाहिँ कि इन्डेक्स फिङ्गरले कि मिडल फिङ्गरले कि रिङ फिङ्गरले जुन चाहिँ तपाईँहरूलाई सजिलो लाग्छ यसो सुन्छ है यो भयो फेरि र गरिदिनु अब यो हाम्रो फर्स्ट पार्ट सक्यो त सकेर चाहिँ हामीले के भनेको थिएँ स्ल्याप एड गरिदिनु त हामी सिम्पली स्ल्याप एड गरिदिने यो चाहिँ हाम्रो फर्स्ट पार्ट अब सेकेन्ड पार्टमा पनि सेम प्याटर्न रिपिट गरिदिने हो सेकेन्ड पार्ट थियो हाम्रो भए पनि त भए पनि हाम्रो स्टार्ट हुन्छ सेकेन्ड फ्रेडमा है त यो सेकेन्ड फ्रेड खेल्दा चाहिँ हामी बेस नोट एड गरिदिने हो सँगै खेलिदिने
भए पनि निमा सके त फेरि सकेर के गर्ने थियो स्ल्याप हेड त स्ल्याप हेड र दिम त अब फर्स्ट पार्ट र सेकेन्ड पार्ट सँगै सुनौ स्टार्टिङमा प्र्याक्टिस गर्दा चाहिँ तपाईँहरूले सिम्पली एउटा पार्टलाई प्र्याक्टिस गर्दै गर्दैको गरिदिनुहोस् है अब थर्ड पार्ट हेरौँ थर्ड पार्टमा चाहिँ अब के थियो हाम्रो मेरो माया हाम्रो स्टार्टिङ भएको छ सेकेन्ड फ्रेडमै सेकेन्ड फ्रेडमै हामी बेस नोट एड गरिदिने मायामा सक्यो हाम्रो थर्ड पार्ट त के गरिदिनु स्ल्याप एड गरिदिने यस्तो अब तिनवटा पार्ट सँगै फोर्थ पार्टमा सेम स्टार्ट भएको छ हाम्रो सेकेन्ड फ्रेडमै त बेस नोट एड गरिदिनु गाडा छ नि सरी गाडा छ नि निमा सक्यो त फेरि स्ल्याप स्ल्याप गरिसकेर फेरि एउटा स्ट्याम्पको लागि चाहिँ हामी सेकेन्ड फ्रेडमा पिक गरिदिने हो यो चाहिँ भयो हाम्रो वर्स है चेक पोइन्ट चाहिँ हामी प्री कोरस सिकौँ है प्री कोरसमा चाहिँ हामी अलिक डिफ्रेन्ट गर्नेछौँ यसमा चाहिँ हामी ओन्ली स्ल्याप एड गर्नेछौँ बेस नोट एड गर्ने छैन त अब पहिला चाहिँ हामी हाम्रो प्री कोरस सुनौँ अब चाहिँ स्ल्याप कहाँ एड गर्नु भनेर सिकाइदिन्छ है पहिला चाहिँ हाम्रो आकाशको भनेर चाहिँ स्ल्याप गर्ने हो है आकाश यति गर्छ स्ल्याप है आकाश र म फेरि जाने हो र फेरि स्ल्याप है आकाशको तारा स्ल्याप यो भयो आकाशको तारा फेरि यो धरती यो धरती भनेर फेरि स्ल्याप यो फेरि र भन्दा गरिसक्यो फेरि स्ल्याप यो पछि फेरि तिम्रो लागि तिम्रो लागि भनेर फेरि स्ल्याप लास्टमा फिफ्थमा जाने हो है फेरि स्ल्याप त के भयो हाम्रो टोटल यो चाहिँ भयो हाम्रो प्री कोरस है चेक पोइन्ट अब चाहिँ हामी कोरस सिकौँ मलाई तर कोरस सिक्नुभन्दा पहिला सुनौँ एकखेप अब विथ बेस एन्ड स्ल्याप त हाम्रो स्टार्टिङ चाहिँ भएको छ सेकेन्ड फ्रेडमा त बेसमा राइड गर्ने हो तिमी तिमी आउनु भनिसकेर आउनु भनिसकेर स्ल्याप तिमी आउनु फेरि गीत गाउनु छ गीत गाउनु स्ल्याप है गीत गाउनु स्ल्याप फेरि थर्ड टाइममा छ मेरो गीतमा मेरो गीत भनिसक्यो मेरो गीत फेरि यहाँ जाने हो मेरो गीतमा फेरि स्ल्याप मेरो गीतमा फेरि स्ल्याप गरिसकेर एक खेप यहाँ है मेरो गीतमा फेरि हामी जान्छौँ सेकेन्ड फ्रेड तिम्रै दुई खेप यहाँ तिम्रै विथ बेस नट तिम्रै यति गरिसकेर फेरि सरगम पार्ट हुन्छ सरगम सरगमको स्टार्टिङमा बेस सरगम गरिसकेर स्ल्याप सरगम सरगम फेरि फिफ्थमा फेरि लास्टमा स्ल्याप मेरो
चाहिँ भयो हाम्रो कोरस चेक पोइन्ट. त अब चाहिँ अरू केही सिक्नु पर्दैन, हामीले सबै कुरा सिकिसक्यो. त आजको लागि यति. तपाईँहरूलाई मेरो लेसन मन पऱ्यो भने भिडियोमा लाइक गरिदिनुहोस् होला अनि च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होला. तबसम्मको लागि धन्यवाद.